This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नयाँ संक्रमित फेला नपरेको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। उदयपुरका थप 152 को पीसीआर परीक्षण जारी। 263 जना रेड जोनमा। राजनैतिक पार्टी विभाजन गर्न मिल्ने गरी अध्यादेश ल्याउने सरकारको तयारी। पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा 40% भए पुग्ने। सामाजिक दूरी कायम गर्न अवलम्बन गरिएको देशव्यापी लकडाउनको आज 28औं दिन। दैनिक जनजीवन प्रभावित, अत्यावश्यक काम र सेवाहरू भने सुचारू। काठमाडौँ उपत्यकामा सञ्चालित तरकारी बजारमा उपभोक्ताहरूको अस्वाभाविक भिड। कोरोना संक्रमणको जोखिम उच्च, सरोकारवाला निकायको भने बेवास्ता। र कोभिड-19बाट विश्वभर 1,65,000 भन्दा बढीको मृत्यु, 24 लाख धेरै संक्रमित। संक्रमण दर तीव्र रहेको युरोपेली मुलुकमा लकडाउन खुकुलो पार्न सुरु। अब समाचार विस्तारमा। सरकारले सोमबारसम्म देशभरि 33,500 भन्दा बढी कोरोना भाइरसको परीक्षण गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा सोमबारसम्म स्वाब परीक्षण पीसीआर र र्यापिड डायग्नोस्टिक आरडीटी विधिबाट 33,562 नमूना परीक्षण भएको प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। सोमबार नयाँ संक्रमित देखिएका छैनन्। कुल संक्रमित व्यक्तिहरूको संख्या 31 हो, जसमध्ये 4 जना निको भएर घर फर्किसक्नु भएको अवस्था छ भने 27 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सबैको उपचारको क्रम जारी छ र स्वास्थ्य स्थिति सामान्य छ। अहिले देशका विभिन्न अस्पतालमा 27 जना व्यक्ति उपचाररत रहेका छन्। 4 जना उपचार पश्चात निको भएर घर फर्किसकेको अवस्था छ। उदयपुरमा पीसीआर परीक्षणका लागि 152 जनाको नमूना संकलन गरिएको छ। उनीहरूको नमूना राष्ट्रिय प्रयोगशाला टेकुमा पठाइएको प्रवक्ता डाक्टर देवकोटाले बताउनुभयो। अहिले देशभरि 5,936 जना व्यक्ति क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 4 र उपत्यका बाहिर 107 सहित 111 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै रेड जोनमा रहनेको संख्या 263 पुगेको छ। वैदेशिक रोजगारीको क्रममा परदेशमा रहेका नेपालीलाई जो जहाँ हुनुहुन्छ त्यही सुरक्षित साथ बसिदिन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आग्रह गरेको छ। यस्तो विपदको बेला वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक प्रति मन्त्रालय गम्भीर भएको भन्दै मन्त्रालयले यस्तो अवस्थामा आवश्यक सहयोगका लागि कूटनीतिक नियोग निरन्तर परिचालन हुने जनाएको छ। विभिन्न कारणले बेखर्ची भई खान बस्नको समस्या, भिसा वा काम गर्ने सम्झौता म्याद सकिएको तथा तलब लगायतका आफ्ना समस्या सम्बन्धित देशको दूतावासमा राख्न पनि मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ महानगरले भारत तथा तेस्रो मुलुकबाट आएर महानगरभित्र बसोबास गरिरहेका नागरिकहरूको कोरोना परीक्षण कार्यलाई तीव्रता दिएको छ। महानगर क्षेत्रभित्र बसोबास गरिरहेका विदेशबाट आएका नेपाली नागरिक वा विदेशी नागरिकहरूको र्यापिड डायग्नोस्टिक विधिबाट परीक्षण थालिएको हो। सोमबार महानगरले वडा नम्बर 6, 7, 8 र 9 मा परीक्षण गरेको छ। तर जति पनि विदेशबाट आएर बसेका छन् उहाँहरूमध्ये पनि धेरै जसो सेल्फ क्वारेन्टाइनमा बसेका छन्। पहिला हामीले आह्वान गऱ्यौँ तपाईँ सेल्फ क्वारेन्टाइनमा बस भनेका थियौँ। त्यसैले उहाँहरूले पनि सरकारले गरेको अनुरोधलाई उहाँले मानेर सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन्। अहिले पनि धेरैको चाहिने 14 दिन, कसैको 21 दिन आइसकेका छन्। तैपनि टोल छिकिमैमा एउटा दर एउटा त्रास
बाहिरको मान्छे बाहिर गएर आएको मान्छे भने के हो साँच्चैकै कोरोनै बोकेर आएको जस्तो कि एउटा भ्रम पनि परिरहेको हुनाले यो टेस्टले भ्रम पनि निवारण हुन्छ। जो बाहिरबाट आएको म पनि ठिक छु, मेरो कारणले समाज त्रसित हुनु पर्दैन भन्ने किसिमको एउटा विश्वास पनि दिलाउँछ। यदि साँच्चै कसैमा पोजिटिभ देख्यो भने महानगरले प्रत्येक वडाहरूमा परीक्षण थाले पनि किटको व्यवस्थापन सहज नभएको गुनासो काठमाडौँ 4बाट निर्वाचित सांसद गगन थापाले गर्नुभयो। कुरालाई किटको व्यवस्थापन गर्ने कुरा सहजतापूर्वक हुनुपर्ने हो। तर आज यही किट ल्याउनको निम्ति हामीले स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले त्यसको निम्ति हारगुहार गर्नुपर्ने जुन अवस्था भयो, यसले चाहिँ यो व्यवस्थापकीय हिसाबले यसको योभन्दा अगाडि त महानगरपालिका भर्खर सुरु गरेको छ। अरू वडाहरूमा गर्ने कुरा कति गाह्रो साह्रो होला भन्ने हामीलाई अहिले अगाडि नै एउटा खालको अप्ठ्यारो भएको छ। त्यसैले स्वास्थ्य मन्त्रालयले यहीँ काठमाडौँमा गर्ने कुराको त किटको निम्ति हामीले हारगुहार गर्नुपर्ने त होइन नि, सजिलोसँग आउनुपर्ने हो। ऱ्यापिड टेस्टमा नेगेटिभ पोजिटिभ देखियो, तर पिसिआर गर्दाखेरि नेगेटिभ देखियो भने हामी के भन्छौँ भने उक्त व्यक्ति अहिले सङ्क्रमित भएको अवस्था होइन, कुनै बेला सङ्क्रमित भएको हुनसक्छ। त्यसै अहिले भएको होइन भने हामी त्यो च्याप्टरलाई क्लोज गरिदिन्छौँ। मेरो भनाइ त्यो च्याप्टर क्लोज गर्नु। चैत महिनाभित्र विदेशबाट आएका नागरिकहरूको परीक्षण गरिएको हो। सरकारले सजिलै राजनैतिक पार्टी विभाजन गर्न मिल्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले पार्टी विभाजनका लागि संसदीय दल वा केन्द्रीय समिति मध्ये एउटामा मात्रै 40% पुग्ने व्यवस्था गर्न अध्यादेश ल्याउने निर्णय गरेको हो। यसअघि पार्टी विभाजन गरी नयाँ दल दर्ताका लागि पार्टीको संसदीय दल र केन्द्रीय समितिमा 40% पुर्याउनु पर्ने व्यवस्था थियो। यसअघि राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 2 मा कुनै पार्टीका 40% केन्द्रीय सदस्य र सांसदले छुट्टै नयाँ दल गठन गर्न पाउने व्यवस्था गरिएको थियो। निरन्तरको लकडाउनका कारण दाना अभावले गर्दा सप्तरी जिल्लामा सञ्चालित पोल्ट्री फार्महरू धराशायी बन्न थालेका छन्। दाना अभावले कुखुराहरूको ओजन बढ्नुको साटो घट्दै गएकाले तरकारीको भाउमा बेच्न थालिएको हो। सवारी साधन नचलेका कारण दाना आपूर्ति हुन नसक्दा पोल्ट्री फार्महरूमा रहेका कुखुराहरू दुब्लाउँदै मर्ने अवस्थामा पुगेका छन्। लाखौंको लगानीमा सञ्चालित फार्ममा विगत 2 साता यता दाना आएको छैन। दाना नै नपाएपछि कुखुरा तथा चल्लाहरूलाई गहुँ तथा चामल खुवाएर जेनतेन ज्यान जोगाउने काम गरेको व्यवसायीले बताएका छन्। अहिले 40 दिन भइसकेको छ, अहिले दाना नपाएर 1 किलो पनि पुगेको छैन। त्यो समस्या सबभन्दा पहिला। र तयार भइसकेको पनि अब 3 किलोको जुन तयार भइसकेको छ त्यो बिक्री नभएर समस्यामा छ। दाना कने देतै न, अब त गाडी ल्याएको त दाना देबै तब कने ठीक रहतै। दाना अब दियो कने। कुखुरा तथा चल्लाका लागि दाना ढुवानीको वैकल्पिक व्यवस्था मिलाउन कुखुरा व्यवसायीहरूले आग्रह गरेका छन्। सप्तरी जिल्लामा 400 बढी पोल्ट्री फार्महरू सञ्चालनमा छन्। विश्व नै यति बेला कोरोना भाइरसको महामारीबाट गुज्रिरहेको छ। नेपाल सरकारले पनि भाइरसको संक्रमण हुन नदिन अख्तियार गरेको लकडाउनका कारण कञ्चनपुरका वादी समुदाय पनि प्रत्यक्ष मारमा परेका छन्। एक रिपोर्ट। कञ्चनपुरको महाकाली नगरपालिका वडा नम्बर 6 मा बसोबास गरिरहेका वादी समुदायलाई यति बेला दैनिक जीविकोपार्जन कसरी गर्ने भन्ने चिन्ताले पिरोलेको छ। नदीको किनारामा दशकदेखि बस्दै आएका वादी समुदायले दैनिक ज्याला मजदुरी गरेर दैनिकी चलाउँदै आएको भए पनि लकडाउनका कारण उनीहरूको दैनिकी नै समस्यामा परेको छ। यसरी बसेर हामी अनि गरिबै छौँ, अब केही खान छैन, केही उ छैन। अनि त्यही अलिअलि गाउँ कटाइ चलेको थियो, त्यहीले हाम्रो अलिक यता गुजारा भइरहेको थियो। यो लकडाउनले हाम्रो पुरै समस्या पुरै उ गरिदिए, बन्द गरिदिए, हाम्रो रोजगारी केही चलेको छैन। मैले त ट्यान्टमा बसिया छु। अब खाउँ भने गाँस छैन, बसौँ भने बास छैन, खाने 8-8वटा बच्चाहरू छन्, छोराहरू पनि आउन पाउनन्, बुहारी पनि आउन पाउनन्, बुढा बड्डी छौँ। धेरै दुःख छ हामी बुढाबुढीलाई। अब अहिले के गरेर खाने? अब लकडाउन भयो भन्छन्, अब माग्न जाने नमिल्ने, कहाँबाट खाने? यति नै छ हजुर। हिसाब किताब गर्दाखेरि अहिले हामी एकदम सोर्टेजमा छौँ। अब आज खायो भने भोलि खाने छैन।
भोलिको लागि सोच गर्नु भने हामीलाई केही छैन। यता महाकाली नगरपालिकाले बादी समुदायहरूका लागि राहत वितरण गर्ने तयारी गरिरहेको छ। बादी समुदायलाई त असर त पर्ने नै भयो र त्यस्ता किसिमका व्यक्तिहरूलाई त्यस्ता किसिमका समुदायलाई नगरपालिकाले रेगुलर रूपमा चाहिँ यो लकडाउनको अवधिसम्म हामीले पाल्नै पर्ने हुन्छ र हामीले दिनै पर्ने हुन्छ र हामी उहाँहरूलाई राहत एकपटक होइन दोस्रो पटक तेस्रो पटकसम्म पनि आवश्यक पर्छ भने हामी दिन्छौँ। लकडाउनका कारण गरिब विपन्न तथा दैनिक ज्याला मजदुरी गर्ने वर्गलाई भोकमरीको चिन्ताले पिरोलेको छ। उचित राहत व्यवस्था गर्न स्थानीय सरकारको ध्यान जाओस्। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा अवस्थित सनसिटी अपार्टमेन्टमा बस्नेहरूले वडाका विपन्न घर परिवारलाई राहत वितरण गर्न सहयोग रकम हस्तान्तरण गरेका छन्। सनसिटी अपार्टमेन्ट वेलफेयर सोसाइटीका अध्यक्ष तिलक बस्नेतले लकडाउनले जनजीवन प्रभावित भएको वडाका विपन्न परिवारहरूका लागि सोसाइटी मार्फत अपार्टमेन्टमा बस्ने व्यक्तिहरूसँग सहयोग रकम संकलन गरेर वडालाई हस्तान्तरण गरिएको जानकारी दिनुभयो। हाम्रो एउटै वार्ड हो। हाम्रो छिमेकमा बस्ने हामी छिमेकी भइसकेपछि हरेक सरोकारका विषयमा हामी एउटै ठाउँमा उभिएर काम गर्नुपर्छ भन्ने सोचाइले त्यो एउटा सूचना जारी गर्यौँ। त्यो सूचना जारी गरिसकेपछि स्वतःस्फूर्त रूपमा हाम्रो सनसिटीमा बस्ने बासिन्दाहरूले त्यो रकम चाहिँ सङ्कलन गर्नुभयो। रकम सङ्कलन गर्नको लागि हामीले त्यो गार्डको मेन गेटको गार्ड रुममा चाहिँ एउटा रजिस्टर र गार्डहरूलाई नै अनुरोध गरेका थियौँ र उहाँहरूले नि त्यो रकम सङ्कलन। अपार्टमेन्टमा बस्ने व्यक्तिहरूले स्वइच्छाले विपन्न वर्गका लागि राहत वितरण गरेको डिप्लोमा इन्जिनियर्स एसोसिएसन डिनका अध्यक्ष कामेश्वर प्रसाद सिंहले बताउनुभयो। नम्बर 9 मा हामी पनि एउटा बासिन्दा भएको नाताले केही थप रकम जुटाएर साथीहरूलाई शिक्षाले जतिले भ्याउनु भएको छ 500 जना त हौँ हामी, तर 500 जना नै पक्कै आएनौँ। केही मान्छे आए पनि आफ्नो आफ्नो शिक्षाले उहाँहरूले यो रकम प्रदान गर्नुभएको छ र यहाँको गरिब दुखीहरू कोही पनि भोकै बस्न नसकोस्, यहाँ वार्डमा कोही त्यस्तो गरिबहरू छन् भने तिनीहरूको लागि चाहिँ एउटा के अरे खानापिनाको लागि अथवा केही असुविधा। वैशाख 1 गतेका लागि तय भएको राहत वितरण कार्यक्रम आज सम्पन्न भएको भन्दै नगरपालिकाको वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्काले सनसिटी अपार्टमेन्ट वेलफेयर सोसाइटीलाई धन्यवाद ज्ञापन गर्नु भएको थियो यो कोष हस्तान्तरणको लागि र हामी आएका पनि छौँ। उहाँहरूलाई विशेष गरी सनसिटी भित्र बस्ने सम्पूर्ण समुदायहरूलाई चाहिँ म कागेश्वरी मनोहरा वडा नम्बर 9 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अपार्टमेन्टमा बस्ने 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि थप सतर्कता अपनाइएको सनसिटी अपार्टमेन्ट वेलफेयर सोसाइटीले जनाएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि देश लकडाउन गरिएको आज 28औं दिन। कोभिड-19 को रोकथामका लागि सरकारले गत चैत्र 11 गते यता लकडाउन गरेपछि दैनिक जीवन प्रभावित भएको छ। सामाजिक दूरी कायम गर्न अवलम्बन गरिएको बन्दाबन्दीको अवस्थामा अत्यावश्यक काम र सेवाहरू भने सुचारू रहेका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउनको आज 28औं दिन पुगेको छ। गत चैत्र 11 गतेबाट एक हप्ताका लागि जारी गरिएको लकडाउन संक्रमणको जोखिम बढेसँगै पटक पटक थपिँदै आएको छ। लकडाउनका कारण उपत्यका लगायत देशभरका शहर सुनसान छन्। अत्यावश्यक सवारी र केही पासवाहक सवारी मात्रै सञ्चालनमा रहेका छन्। सरकारले अनावश्यक रूपमा घर बाहिर ननिस्कन आग्रह गरेको छ। सुरक्षा निकाय, एम्बुलेन्स, दैनिक उपभोग्य सामान, ढुवानीका सवारी फाटफुट रूपमा चलेका छन्। ठाउँ ठाउँमा चेक जाँच भइरहे पनि केही व्यक्तिहरू अनावश्यक रूपमा सवारी चलाइरहेको पाइएको छ। लकडाउनको अवस्थामा पनि अत्यावश्यक काम र सेवा भने रोकिएको छैन। यस्तै अत्यावश्यक सेवाका सवारी साधन भने सहजै गुडिरहेका छन्। यस्तै विभिन्न चोकचोकहरूमा घुम्दै नेपाल प्रहरीको मोबाइल भ्यानले सर्वसाधारणलाई माइकिङ गरेर समेत घरमा बसेर सावधानी अपनाउन आग्रह गरिरहेको छ। रोल्पा जान हिँडेका 9 जना मजदुरलाई पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित नवप्रभात माध्यमिक विद्यालयमा खाना बस्नको व्यवस्था गरिएको छ। गोर्खामा मजदुरी गर्दै आएका रुकुम निवासी मजदुरहरू लकडाउनको समय लम्बिँदै गएपछि पैदलै घर जान हिँडेका हुन्। लकडाउन भएपछि काम गर्न नमिलेको र आफूहरूसँग भएको खर्च सकिएपछि हिँडेरै भए पनि घर जान भनेर आफूहरू आएको उनीहरूको भनाइ छ।
थोरै चिउराहरू चाउचाउहरू किनेर बोक्यो ब्यागमा थिएँ। बाटोमा त्यहाँ अब सबै केटाहरू पहिला गइराख त्यही भएर अब पैसा पनि नै अब पैसा नभएपछि गाउँको मान्छेले अब यो लकडाउनको बेला अब उत्र दिन पनि गाह्रो पनि पसलतिर अब चामल केही नपाउने अब उता गाविस घरमा गएर उता बुझाएको थियो चामल पनि थोरै दिएको थियो त्यो चामल पनि भ्याइसकेपछि अब बस्नुभन्दा पनि अब हिँड्नु बेस लाग्यो त्यही भएर हिँडेको गर्दाखेरि हाम्रो चाहिँ काम पनि उता भ्याइहाल्यो भ्याउँदाखेरि अब चाहिँ लकडाउन पनि बन्द भइसक्यो गाडीहरू बन्द भयो बन्द हुँदाखेरि अब चाहिँ घर चाहिँ आउने नहुँदाखेरि अब पकेटमा भएको पैसाहरू पनि थोरै थियो भ्याइहाल्यो रासन खाएर त्यसपछि चाहिँ अब ओडाले बिहोरेको थियो एउटाको 5 किलो दरले बिहोरिएको थियो 9 जना थियौँ हामी त्यहाँ चाहिँ उहिले फेरि चाहिँ त्यो पनि भ्याइहाल्यो अब चाहिँ फेरि पहिला भएको पैसाहरू घरतिर हालिसक्यौँ 2025 चाहिँ बाँचे थियो त्यहाँबाट चाहिँ अब त्यही पैसाले पनि अब घरतिर मजदुरलाई सुरक्षित तवरले घरसम्म पुर्याउन स्थानीय सरकार र कास्की प्रशासनसँग पहल गरेको विद्यालय सञ्चालक समितिका अध्यक्ष दिपेन्द्र मर्सानीले जानकारी दिनुभयो। उहाँहरू बिचमा अलपत्र भरेर सम्बन्धित ठाउँमा जानु पर्यो गन्तव्य स्थानमा जान नसकेको हुनाले हामी यहाँ राखेको र त्यसको लागि हामी सम्बन्धित निकायमा जुन सिडिओ साहबका हामी कुरा गरिरहेका छौँ र उहाँको सम्बन्धित घरसम्म जानको लागि हामी प्रयास गर्दैछौँ र त्यो स्थिति नभएसम्म हामीले उहाँलाई बस्न खानेको व्यवस्था यहाँ लकडाउन खुल्ने आश नदेखेपछि विपन्न र मजदुर वर्ग आफ्नो घरतर्फ लाग्न थालेका छन्। काठमाडौँ उपत्यका सुनसान बनेको पनि 28 दिन भइसकेको छ। सरकारले गएको चैत्र 11 गतेदेखि लकडाउन घोषणा गरेपछि शहरमा सबैजस्तो व्यक्तिहरू घरभित्रै छन्। धुवाँ धुलो फोहोर नहुँदा वातावरण पनि सफा भएको छ। अरू बेला व्यस्त हुने सडक अहिले भने खाली छ। विश्व अहिले कोरोनाको सन्तासमा छ। विश्वका 210 राष्ट्रलाई प्रभावित बनाएको कोरोना भाइरस कोभिड-19 को संक्रमण दर अझै पनि घट्न सकेको छैन। कोरोना भाइरसबाट बच्न नेपाल सरकारले पनि देश लकडाउन गरेको छ। अहिले देश लकडाउनको अवस्थामा छ। सामाजिक आर्थिक तथा शैक्षिक संस्थाहरू ठप्प रहेका छन्। आज नेपाल लकडाउनको 28औं दिन। कोरोना भाइरसबाट बच्न नेपाल सरकारले चैत्र 11 गतेदेखि देश लकडाउन गरेको हो। देश लकडाउनका कारण सामाजिक तथा आर्थिक क्रियाकलाप ठप्प रहेका छन्। दर्शकबिन, आज हामी काठमाडौँको खरे चौकमा छौँ। यहाँ पनि हामी देख्न सक्छौँ कि यो 28औं दिनसम्म आइपुग्दा कोरोना भाइरसबाट बच्नको निम्ति जुन सरकारले देश लकडाउन गरेको छ, लकडाउनको 28औं दिनसम्म आइपुग्दा यहाँ पनि लकडाउनको पालना भएको हामी देख्न सक्छौँ। सरकारले भनेको छ अत्यावश्यक सेवालाई निरन्तरता दिने, त्यही अनुसार अत्यावश्यक सेवाका सवारी साधन भने यहाँ पनि चलिरहेका छन्। नेपाल सरकारले चैत्र 11 गतेदेखि सुरु गरेको देश लकडाउन वैशाख 15 गतेसम्म जारी रहने भनिएको छ। अहिले विश्व नै कोरोना भाइरसको सन्तासमा रहेका बेला कोरोना भाइरसबाट बच्न लकडाउनको पूर्ण पालना गर्नु, नियमित रूपमा साबुन पानीले हात धुनु, त्यसैगरी गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्नु अति आवश्यक रहेको छ। क्यामेरामा विवेक खत्रीका साथमा शान्तिगिरी, टिभी टुडे एचडी, काठमाडौँ। कोरोना भाइरस संक्रमणको जोखिम मोलेरै भए पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पास लिनेहरूको भिड अझै रोकिएको छैन। जिल्ला प्रशासन कार्यालयले पास वितरणमा अस्पष्ट नीति लिएपछि अहिले फेरि कार्यालय अगाडि भिड लाग्ने गरेको छ। यसबाट लकडाउन उल्लङ्घन मात्र भएको छैन, कोरोना भाइरसको संक्रमणको जोखिम समेत बढेको छ। सरकारले भिडभाड बढेसँगै अत्यावश्यक कामका लागि अनलाइनबाटै ई पास लिने व्यवस्था गरेको थियो। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले पारिवारिक मृत्यु संस्कारका लागि बाहेक अन्य कामका लागि पास वितरण नगर्ने बताएपछि अहिले कार्यालयमै आएर पास माग गर्नेहरूको संख्या बढेको हो, जसले गर्दा जिल्ला प्रशासन कार्यालय अगाडि भिडभाड हुन गई कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। सोमबार दिउँसो पनि प्रशासन कार्यालय अगाडि यस्तै भिडभाड देखिएको छ। पास लिन आउनेहरू पनि मृत्यु संस्कारका लागि पास मागेका भने होइनन्।
कोही काठमाडौँमा खानेकुरा सकिएपछि घर जान पास माग्ने श्रमिकहरू छन् भने कोही कार्यालय प्रयोजनका लागि पास माग्नेहरू छन्। पासको लागि आएको, पासको लागि यहाँ चावलमा म बस्छु, कलकट मेरो घर हो। यहाँ अत्यन्त जरुरी काम परेकोले, जानु एकदम आवश्यक परेकोले बसाइ गाह्रो हो। विभिन्न कारणवश अब घर जानै पर्ने एकदम अत्यन्त जरुरी भएकाले पासमा आएको। हामी 54 जना अलपत्र छौँ, भारी बोक्ने काम गर्ने मजदुरहरू र हामीलाई सरकारले राहत त हामीले दिएकै यो एउटा किस्ता हामीलाई 5 किलो पायौँ। अब दोस्रो किलो पनि दिने होला। अब त्यो राहत दिएर हामी यत्रो परिवार पाल्न नसकिने, तर हामीले हाम्रै नगरपालिका तिलगुबा कालीकोट तिलगुबा नगरपालिकामा वरण्डामा हामी यो बस्दामा हामी हाम्रो लागि खुसी छौँ। यो लकडाउनमा पनि हामी म कार्यालयबाट हो, कार्यालय कामको लागि पास चाहिने भएर यस्तो समस्या त मैले फिल गरेको छैन। भित्र लिएर जानुपर्ने छ, उहाँहरूले 1 बाई 1 गरेर बाहिर पठाउँछु भने लिएर जानुपर्छ। लकडाउन सुरु भएसँगै सरकारले अत्यावश्यक कामका लागि पास दिने व्यवस्था गरेको थियो। पास वितरण गर्दा लकडाउन उल्लङ्घन हुने र न्यूनतम सामाजिक दूरी कायम गराउन कठिन भएपछि अनलाइनबाटै ई पास लिने व्यवस्था गृह मन्त्रालयले गरेको थियो। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मृत्यु संस्कारको कामका लागि बाहेक अन्य कामका लागि ई पास नदिने बताएपछि अहिले कार्यालयमै आएर पास माग्नेहरूको भिड बढेको हो। जिल्ला प्रशासन कार्यालयले पास वितरणमा अस्पष्ट नीति लिएपछि अहिले फेरि कार्यालय अगाडि भिड लाग्ने गरेको छ, जसबाट कोरोना भाइरस संक्रमणको जोखिम झनै बढेको छ। अब आर्थिक समाचार। काठमाडौँका विभिन्न स्थानमा सञ्चालित तरकारी बजारमा उपभोक्ताहरूको भिड लाग्दा कोरोना संक्रमणको जोखिम बढेको छ। सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि 25 जना भन्दा बढी एकै ठाउँमा भेला नहुन आदेश गरेको छ। तर काठमाडौँ उपत्यकामा सञ्चालित विभिन्न तरकारी बजारमा सयौंको संख्यामा तरकारी खरिद गर्नेहरूको भिड लाग्ने गरेको छ। सोमबार बिहान काठमाडौँको पुरानो बस पार्क, लैनचोर, टुकुचा, तीनकुने लगायतका ठाउँमा रहेका तरकारी बजार पुग्दा मानिसहरूको भिडभाड देखियो। तरकारी बजारमा झुण्डमा मानिसहरूले तरकारी किनिरहेका थिए। सामाजिक दूरी कायम गर्ने विषयलाई व्यवस्था गर्दै मानिसहरूले तरकारी किनिरहेका थिए। बजारमा साबुन पानीले हात धुने व्यवस्था पनि गरिएको छैन। यस्तै सेनिटाइजरको प्रयोग पनि भएको देखिँदैन। केही व्यक्तिहरूले मास्क र पन्जा भने लगाएको देखिन्छ। अस्थायी बजारको रूपमा रहेका यस्ता तरकारी बजारमा उपभोक्ताको भिडभाड अस्वाभाविक बढेकाले कोरोना संक्रमणको जोखिम बढाएको छ। यस्तै काठमाडौँको भिरकुटी मण्डप स्थित टुकुचा बजारमा पनि तरकारी खरिद गर्नेको भिडभाड छ। यो अस्थायी बजार भने होइन। सरकारले करिब 2 साता अघि कालीमाटी तरकारी बजारमा भिडभाड बढेको भन्दै उपत्यकाका विभिन्न 11 स्थानमा अस्थायी तरकारी बजार सञ्चालनमा ल्याएको थियो। यसबाहेक पनि व्यापारीहरूले उपत्यकाका कतिपय चोकमा सडकमै तरकारी बिक्री गर्न राखेका छन्। तरकारी बजारलाई व्यवस्थित बनाउन नसक्दा सयौंको संख्यामा भिड लाग्ने गरेको छ भने यसबाट कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1,65,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। यसैगरी 24,21,000 भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। सबैभन्दा बढी अमेरिकामा 40,500 भन्दा बढीको मृत्यु हुँदा 7,64,000 संक्रमित बनेका छन्। दोस्रो स्थानमा रहेको इटालीमा 23,600 भन्दा बढीको मृत्यु भएको छ भने 1,78,000 भन्दा बढी संक्रमित छन्। उता स्पेनमा भने मृतकको संख्या 20,600 नाघेको छ। 1,98,000 भन्दा बढी व्यक्तिहरू संक्रमणको चपेटामा परेका छन्। फ्रान्समा 19,700 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने बेलायतमा कोरोना भाइरसबाट मृत्यु हुने मानिसको संख्या 16,000ले नाघेको छ। यस्तै युरोपका केही राष्ट्रले कोरोना भाइरस रोकथामका लागि जारी लकडाउनलाई खुकुलो पार्न सुरु गरेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक।
नयाँ संक्रमित फेला नपरेको स्वास्थ्य मन्त्रालयको स्पष्टोक्ति। उदयपुरका थप 152 को पीसीआर परीक्षण जारी। 263 जना रेड जोनमा। राजनैतिक पार्टी विभाजन गर्न मिल्ने गरी अध्यादेश ल्याउने सरकारको तयारी। पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमा 40% भए पुग्ने। सामाजिक दूरी कायम गर्न अवलम्बन गरिएको देशव्यापी लकडाउनको आज 28औं दिन। दैनिक जनजीवन प्रभावित, अत्यावश्यक काम र सेवाहरू भने सुचारू। काठमाडौँ उपत्यकामा सञ्चालित तरकारी बजारमा उपभोक्ताहरूको अस्वाभाविक भिड। कोरोना संक्रमणको जोखिम उच्च, सरोकारवाला निकायको भने बेवास्ता। र कोभिड-19बाट विश्वभर 1,65,000 भन्दा बढीको मृत्यु, 24 लाख भन्दा धेरै संक्रमित। संक्रमण दर तीव्र रहेको युरोपेली मुलुकमा लकडाउन खुकुलो पार्न सुरु। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।